गहिरो चोट बिना मान्छे शराबी हुँदैन गहिरो चोट बिना मान्छे शराबी हुँदैन मान्छे आफैमा त मान्छे आफैमा त खराबी हुँदैन मान्छे धेरैलाई बाँड्दा नपुग्ला माया मलाई घटाए हुन्छ गुधुलीमा हो कि बिहानीमा हो जुन संगतिमै खेलिरहेकी थियो तपाईले युट्युबमै भन्नुभयो नि किन त्यसरी युट्युब नै भन्नुभयो अनि त्यो अब यस्तो त्यो भनाइको एउटा यो हो के जस्तै अब भन्दै जाँदाखेरि एउटा भाषा हुन्छ तर युट्युब भन्दा नराम्रोले भनेको छैन जस्तै पुलिसमा भन्दा नि पुलिस भन्छ नि मान्छेले मिलाउनको लागि युट्युबरलाई युट्युबे अनि तपाईको उद्धवलाई उद्धवै अनि प्रकाशलाई प्रकाशै भन्ने थाल्नु होला पत्रकार पनि आउन छेडी इन्टरभ्यु दिन छेडी भने अझ राम्रो हुन्छ होला तर त्यसमा अलिक त्यो भाषा चाहिँ त बङ्ग्यो के अनि त्यो ठीक छ कि जस्तो त युट्युबरलाई युट्युबै भन्न चाहिँ मिल्दैन होला नि त मिल्दैन मिल्दैन अनि किन भन्नु त्यसरी अब त्यो किन भन्ने कसरी भन्ने त्यो त अब खै त गर्दै जाँदा के गर्दा त त्यस्तै भयो अब के गर्नु कसरी भन्नु ए गर्दै जाँदा भन्दै जाँदा जे भन्ने पनि हुन्छ जे भन्दै नि हुँदैन भन्नु पुलिसै भन्ना हुन्छ हैन सर हामी तपाईको प्रतिभालाई यो युट्युबमा ल्याउन चाहन्छु होइन होइन त्यस्तो त्यस्तो होइन यो छोड यो बाजो यो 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 भाषा यो अलिक भाग काटौं कि एला अलिकति मन भएर भनिन्छ कि त्यो भाग किन काट्ने हो नि त अनि तपाई भन्दा जे पाएदै भने त्यस्तो भन्ने हो त नि हैन जे पाएदै भने त्यस्तो भन्ने हो त नि हैत्तेरीका हैत्तेरीका मिलाएरै गर्नु भनेको थियो अब यस्तो विवाद आउँछ के फेरि गर्दा गर्दै के होइन जस्तो हैत अर्कै गर्नु यो भन यो छोड्दिनु ठीक छ कि सर अर्कै गर्ने भन्ने छदैछ तर तपाईले नमस्कार दर्शकहरुलाई स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको संगालो पोजिटिभ नेपालमा आज पनि हामी फेरि उद्धव खत्री जो प्रहरी जवान हुनुहुन्छ उहाँ धेरै मिठो गाउनुहुन्छ पहिला पनि यहाँहरुले उहाँको स्वरलाई सुनिसक्नु भएको छ कि भन्ने मलाई लाग्छ सुन्न सक्नु भएको छैन भने पनि र सुन्नु भएको छ भने पनि अत्यन्तै मिठो फेरि उहाँ गाउँदै हुनुहुन्छ र उहाँसँग अनि विशेष कुराकानी पनि हामी गर्ने नै छौं उहाँ गायन क्षेत्रमा धेरै अघि बढ्न चाहनुहुन्छ उहाँले हामीसँग पनि कुरा गरिरहनुहुन्छ कसरी अघि बढ्ने गाउन चाहन्छु म उहाँको इच्छा आकांक्षा अत्यन्तै ठूलो छ उहाँ धेरै प्रयास गरिरहनु भएको छ उहाँको प्रयासको कदर गर्दै पुनः हामीले उहाँसँग एउटा इन्टरभ्यु गर्न लागिरहेको छौं उहाँलाई म स्वागत गर्न चाहन्छु उद्धव खत्री प्रहरी जवान हुनुहुन्छ ताप्लेजुङवासी संघसभावासी हुनुहुन्छ उहाँलाई हामी स्वागत गरौँ स्वागत छ हजुरलाई धन्यवाद सर नमस्कार सबैलाई सम्पूर्णलाई ओके कसरी बिताउँदै हुनुहुन्छ अहिलेका दिनहरू गायन क्षेत्रमा निकै प्रयास गरिरहनु भएको छ आफ्नो ड्युटी त छदैछ हैन हजुर यस्तै छ अब गाउँदै बस्दै ड्युटी गर्दै खाँदै त्यही त हो नि बितिरहेछ के छ यस्तै छ हैन गायनमा चाहिँ कतिको ध्यान दिइरहनु भएको छ गर्दैछु प्रयास गर्दैछु थोरै थोरै भनौँ न यसो टाइम दिएर गर्दैछु अब चाहिँ ल ठीक छ भनेपछि अहिले ड्युटी साथै गायनलाई पूर्ण रूपमा तपाईले ध्यान दिइरहनु भएको छ हैन हजुर सर ओके यसो त धेरै फुर्तिलो हुनुहुन्छ हुन त तपाईहरु एक्सरसाइज पुगेको मान्छे हैन तर सबै प्रहरी साथीहरु यतिको फुर्ती देखिनुहुन्न यतिको स्मार्ट देखिनुहुन्न तपाई धेरै स्मार्ट हुनुहुन्छ फुर्ती हुनुहुन्छ एक्सरसाइज पनि के गर्नुहुन्छ है हजुर ठिकै गरिन्छ यदि भनेको धेरै खुसी लाग्छ आज मलाई खुसी लाग्यो हजुर हजुर ओके अब पनि अझै पनि तपाईको हुन्छ नि तपाईको छ नि त्यो बडीहरु एकदमै वास्तवमा बडी त स्टिलहरु छ हैन ठिकै छ मासु चाहिँ छैन सर अब ठिकै छ गरम गरम भनी राम्रै छ होला जस्तो लाग्छ हैन सुकेको नारीमा लुकेको बल हुन्छ भन्छ नि त त्यस्तै त्यस्तै एउटा गीत सुन्नु त पहिला यो चाहिँ मेरो आफ्नै है एउटा गीत मैले लेखेको छु आफै आफ्नै गीत हुनुहुन्छ गजल जस्तो मैले लेखेको छु हैन सर प्लिज प्लिज गाउनु पर्यो भनेर लेखेको थोरै दुई टुका है हजुरलाई हजुर दर्शक बिनहरुलाई सबैलाई गहिरो चोट बिना मान्छे शराबी हुँदैन गहिरो चोट बिना मान्छे शराबी हुँदैन मान्छे आफैमा त मान्छे आफैमा त खराबी हुँदैन मान्छे आफैमा त खराबी हुँदैन मान्छे खराबी हुँदैन गहिरो चोट बिना मान्छे शराबी हुँदैन। थ्याङ्क यू। यो चाहिँ अलिकति यस्तो अलिक पीडा बढी परेको होइन, जस्तै छ नि त अलिक यो सुनिन्छ यता अहिले छोडो उसले छोडो होइन, त्यसमा चाहिँ एउटा चाहिँ मैले सम्झेँ गहिरो चोट मान्छे शराबी हुनका लागि चाहिँ जस्तै शराब पिर्नुलाई मान्छे के हुनुपर्छ भन्दाखेरि एउटा गहिरो चोट पर्नुपर्छ भन्ने चाहिँ गीतले चाहिँ दर्शन गरेको क्या मैले जीवनको अनुभव हो। हजुर थोरै मेरो जीवनको अनुभव चाहिँ नभनौँ होइन, त्यस्तै त्यस्तै चाहिँ कल्पना गरेर भनौँ न कुनै कुनै मुभीहरु जस्तै अब आफ्नो तपाईँ डुबेर गाउनु हो मलाई लाग्छ तपाईँ जीवनमा भोगिरहनु भएको छैन त्यस्तो छैन हुन्छ नि। हजुरहरूले पनि कुनै पनि हामीले यस्तो मुभीहरु पनि हेर्छौँ नि होइन, तर हाम्रो जीवनलाई छोयो जस्तो लाग्छ नि, तर उनीहरूले जो हुन त उनीहरूकै जीवनमा पर बनाएको त होइन होला होइन होला, त्यो पनि एउटा कल्पना हो भनौँ न, त्यस्तो चाहिँ मैले एउटा बनाएको हो क्या। तर धेरै टाइम तपाईँसँग बसेपछि मलाई कता कता प्रमोद खरेल ज्यूसँग बसे जस्तो मलाई फिल हुन्छ। हजुर त्यस्तो लाग्छ है प्रमोद खरेलजी मेरो अगाडि गीत गाउँदै हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई, त्यस्तो पक्का त्यस्तो लाग्छ मलाई। तपाईँको छ नि खराबी यस्तो दामी छ ल एकदम दामी छ, मेरो तर्फबाट धेरै दामी दर्शकहरूले मन पराउनुहुन्छ भन्ने मलाई आशा छ। अनि तपाईँको के छ अरू जस्तो अब चाहिँ जागिरमा हुनुहुन्छ होइन, समय कतिको पाउनुहुन्छ रियाजहरू गर्ने? पाइन्छ ठिकै छ, अब यस्तै हो बसाइ अब यस्तै गाउँ पाहाडतिरै छ अहिले होइन, त्यस्तो साह्रो चापाचाप मारामार पनि छैन, रियाज जस्तो पाइन्छ, समय निकाल्नुपर्छ गरिँदैछ अब यसो बेला बेला गर्दैछु। आफूलाई चासो लागेको विषयमा समय त निकाल्नु पर्छ एकदम, त अब आफूलाई त भित्र अब भित्रदेखि भएकोलाई त बाहिर के अरे त्यो बिर्सिन सकिँदैन क्या होइन, कुनै पनि भित्र गहिरो चोट छ भने त्यो चोटलाई मान्छेले हत्ता त बिर्सिन सकिँदैन नि, त्यस्तै मेरो पनि त्यो चोट बनेर बसे जस्तै हो क्या भनेको मेरो भनेको एकदम भित्रदेखि। र यो चाहिँ अब यो म मरेपछि मात्रै मेरो यो भित्रबाट निक्लिन्छ होला होइन, त्यो उडेर जान्छ होला, तर म जिउँदो हुन्छ चाहिँ मेरो चाहिँ एकदम यो रहिरहने हो गायन। यसलाई चाहिँ म जिरो हुन्छ नि भनेर एउटा एनर्जी आउँछ क्या, जस्तै अब कुनै पनि राम्रो गीत निक्ल्यो भन्ने बित्तिकै मलाई चाहिँ एकदम आहा यो ठाउँमा कन्सर्ट हुँदैछ अरे आज भन्दाखेरि आहा जान पाएँ हुन्थ्यो म पनि गाउन पाएँ हुन्थ्यो जस्तो लाग्छ, एउटा इनर्जी भएर आउने हो क्या, जान पाएँ हुन्थ्यो होइन हजुर गइहाल्न पाएँ हुन्थ्यो म पनि गाउन पाएँ हुन्थ्यो त्यस्तो लाग्छ। हजुर युल गेट द्याट चान्स अल्सो, तपाईँले त्यो चान्स पनि गाउन चाहिँ पाउन सक्नुहुन्छ होइन, तपाईँ अगाडि बढ्दै जानुहोस्। अब जस्तो अब अहिले तपाईँको हुन्छ नि समय व्यवस्थापनको त कति गाह्रो छ त, सो श्रीमतीलाई फोन गर्नु पर्यो होइन, अनि तपाईँको विभिन्न कसरी मिलाउनुहुन्छ अब घरमा फोन यताउति गर्नु पर्यो कसरी मिलाउनुहुन्छ? मिलाउनु पर्यो नि अब सबैलाई खुसी राख्नु पर्यो होइन, सबै अब त्यस्तै मिलाएर गर्नुपर्छ होइन, जस मिलाइ सकिरहनु भएको छ। सुनौ अर्को एउटा गीत फेरि आज कसो प्रमोद सरकै गाउँ त तपाईँलाई जुन मिठो लाग्छ जुन सही लाग्छ त्यही धेरैलाई बाँड्दा नपुग्ला माया मलाई घटाए हुन्छ धेरैलाई बाँड्दा नपुग्ला माया मलाई घटाए हुन्छ मनभित्र राख्ने ठाउँ नपाए मलाई हटाए हुन्छ अझै पनि म तिम्रो बारेमा नराम्रो सुन्न चाहन्न मलाई एक्लो पारे पनि अर्को साथी चुन्न चाहन्न धेरैलाई बाँड्दा नपुग्ला माया मलाई घटाए हुन्छ। प्रमोद सरले तपाईँले गीत गाउनुभएको सुन्नु भने के भन्नुहुन्छ होला? त्यो त अब उहाँलाई भेटेरै भन्नुपर्छ क्या, उहाँले हेर्नुभयो भने अब तपाईँको विचारमा क्या। हजुर अब माया गर्दो रहेछ मलाई एकदम मन पराउँदो रहेछ मेरो गीतलाई चाहिँ, मेरो गीत सबैलाई धेरै माया गर्दो रहेछ भन्नु चाहिँ लाग्छ। तपाईँ कविता सविता त्यो हुन्छ नि त्यस्तो के भन्नुहुन्छ अरे सुन्नुहुन्छ अरे अरूले? अस्ति मैले त्यो एउटा बस्दा क्या मैले गरेको थिएँ क्या, मैले यो कस्तो भने अब एउटा जागिर छोडौ त के को तनाव भन्ने एउटा आएको रहेछ क्या, अनि प्रायः सबैले त्यो अब हुन्छ नि पोसाक नि लगाएको के त्यो टिकटकमा हाल्दो रहेछ क्या, अनि मैले नि यसलाई बटाएर कस्तो बनाएको थिएँ भने त्यो जागिर छोडौलाई नि मिलाएर नि मेरो मैले चाहिँ जागिर छोडौ त घरमा हान्छन् लात जागिरै नभए कसरी खाने भात युट्युबे पनि आउन छोडे इन्टरभ्यु पनि दिन छोडे भरे यसरी मैले बनाथे गाइज यो हो के मलाई युट्युबे पनि आउन छोडे इन्टरभ्यु पनि दिन छोडे त्यो बनायो के जस्तै जागिर छोडौ त त्यस्तो तपाईले युट्युबे भन्नु भनी किन त्यसरी युट्युबे नै भन्नु भयो अनि त्यो अब यस्तो त्यो भनाइको एउटा यो हो के जस्तै अब भन्दै जाँदाखेरि एउटा भाषा हुन्छ तर युट्युब भन्दा नराम्रोले भनाइछ हैन जस्तै पुलिसमा भन्दा नि पुलिस भन्छ नि मान्छेले पुलिस त ठीक छ पुलिस नै हो ठीक छ पुलिस तर युट्युबरलाई युट्युबे त भन्न मिल्दैन नि त अब त्यो त्यसरी बनायो अब युट्युबर पनि आउन छोडे भन्दा अलि नमिलागे अलि कमेडी नहोला कि जस्तो त्यसलाई चाहिँ अलि मिलाउनको लागि युट्युबरलाई युट्युबे अनि तपाईको उद्धवलाई उद्धवै अनि प्रकाशलाई प्रकाशै भन्न थाल्नु होला पछि पत्रकार पनि आउन छोडे इन्टरभ्यु दिन छोडे भने अझ राम्रो हुन्छ होला तर त्यसमा अलि त्यो भाषा चाहिँ त बङ्ग्यो के अनि त्यो ठीक छ कि जस्तो तपाईले हुन त तपाईले यो चाहिँ र्याम मिलाउन खोज्नु भएको होला कि तर युट्युबरलाई युट्युबै भन्न चाहिँ मिल्दैन होला नि त मिल्दैन अनि किन भन्नु त्यसरी अब त्यो किन भन्यो कसरी भन्यो त्यो त अब खै त गर्दै जाँदा के गर्दा त त्यस्तै भयो अब के भन्नु कसरी भन्नु ए गर्दै जाँदा भन्दै जाँदा जे भन्ने पनि हुन्छ जे भन्दा नि हुँदैन भन्नु पुलिसले भन्ना हुन्छ पुलिसले त पुलिसले भन्नु पनि हार्न पुलिसले नै भन्ने हो पुलिसले भन्नु भएन अनि अनादरको मुद्दा लाग्दैन मानहानिको मुद्दा लाग्दैन लाग्छ उद्धवले पुलिसले भन्यो भने यो अलि नगरौँ न यो अर्को मिलाएर गरौँ हैन जस्तो तपाईले मैले त्यो राम्रो हो तपाई लय राम्रो मिलाउनु भएको छ हैन त्यो अरर मिलाएर गरौँ भन्ने कुरा होइन तपाईले हुन्छ नि त्यो रेस्पेक्ट हामी तपाईलाई के चाहन्छौ भने सर हामी तपाईको प्रतिभालाई युट्युबमा ल्याउन चाहन्छौ होइन होइन त्यस्तो त्यस्तो होइन यो छोड यो बाजो यो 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 भाषा यो अलि भाग काटौँ कि एला अलिकति म बारे भनिन्छ कि त्यो भाग पनि काट्ने हो नि त अनि तपाई भन्दा जे पाए भने त्यस्तो भन्ने हो त नि हैत्तेरीका मिलाएरै गर्नु भने थियो अब यस्तो विवाद आउँछ के फेरि गर्दा गर्दै के होइन त जस्तो हैत अर्कै गरौँ यो भन यो छोड्दिनु ठीक छ कि सर अर्कै गर्ने भन्ने छदै छ तर तपाईले भनेको त्यो अब युट्युबे भन्ने चाहिँ मिल्दैन थियो कि अब कसरी भन्ने त अब त छोड्दिन न त सकियो माग माग जस्तो भयो ल सरी अब यसको लागि सरी है अब यस्तो अर्को भाषा मिलाएर चाहिँ म अर्को राइम हालिदिन्छु तर यो मैले त्यस्तो नराम्रो हिसाबले चाहिँ मैले त्यो डोमिनेट गर्ने हिसाबले भनेको थिएन हैन राइम मिलाउने हिसाबले त्यो गर्दै जाँदा भन्दै त हामी तपाईलाई यहाँ युट्युबमा ल्याउनुको कारण के हो भन्नु त हजुर युट्युबमा आउनुस् प्रतिभाहरु छ तपाईसँग झिक्नुहोस् भन्नुको कारण के तपाई अगाडि बढ्नुस् भन्नुको के हो तर त्यो गलत धाराले भनेको थिएन त कुनै पनि के भन्छ नि कुनै वास्तवमा चाहिँ मेल खानका समय मात्र हुनेछ भने जस्तै हो क्या यो पनि मैले त बोल्दै जाँदाखेरि चाहिँ मैले त के भन्दाखेरि चाहिँ कहिले त ठ्याकै निक्यो क्या अब भन्न त राम्रो तरिकाले सोचेर भन्दा त अब पत्रकार पनि आउन छोडे इन्टरभ्यु दिन छोडे भन्दा नि मिल्थ्यो नि मिल्न त मैले त्यसो भन्न नि सकिन्थ्यो नि तर त्यो बोल्दै जाँदाखेरि फ्याटा त्यही भयो त्यही नै गएछ के तपाई यो यस्तो छ नि र्यामको कुराहरू कविताका कुराहरू सोचेर पो लेखिन्छ त फ्याटी मुखमा आउँदा बोल्दै भनेको चिप्लिने कुरा हो र हैन कतिचोटी शब्द परिवर्तन गरेर लेखिन्छ त हैन इन्टरभ्यु अलि गरौँ किन हुँदैन यो भयो जस्तो भन्ने बेलामा त जे पाए त्यही भन्ने अनि इन्टरभ्यु हुँदैन भन्ने हैत्तेरीका प्रकारले कस्तो गाह्रो बनाउँछ नि बुढा हैत्तेरीका अर्को गर्नु नै त्यो अर्को भने हैन तपाईले खोज्नु हुँदैन थियो क्या हैन ठीक छ यो आयो सकिगयो नि तपाईलाई मैले हामीले हल्का तपाई कतिको तातिनु हुँदो रहेछ चेक पनि गरे हो अब गल्ती मेरो चाहिँ तातेर हुन्छ यार अनि मैले तपाईलाई अलिकति यो प्रैंक गर्न खोजे हो हैन प्रैंक मैले तर अब त्यो अलिकति शब्द परिभाषा गर्ने भन्ने कुरा हो त्यो वास्तवमा कति जनाले तपाई ठिकै के हुन्छ जस्तो कति जनाले चाहिँ युट्युबे भन्दा पनि हुन्छ के कति जनालाई किन भन्दाखेरि त्यति राम्रो हुन्छ नि समाजलाई बेफाइदा हुने धेरै कन्टेन्टहरु युट्युबमा हालेका हुन्छन् अनि त्यो भएकोले गर्दा युट्युबे भन्दा पनि हुन्छ अब हामी त यस्तो हो क्या तपाईलाई इन्टरभ्यु लिन आइरहेको हुन्छौं अनि तपाईले अब सायद ठ्याक्कै भन्नु होला त्यस्तो आपत्ति छैन तर सुधार्नु त पर्छ तर तपाईले हामीले अलिकति तपाई कतिको चाहिँ अब प्रतिजवान हुनुहुन्छ कतिको तातिनु हुन्छ भनेर अथवा कस्तो रिएक्सन आउँछ भनेर हामीले चेक गर्न खोजेको हो हैन म तातिनु नि त तातिनु भएन त तर तपाईलाई अप्ठ्यारो लागिहाल्छ नि त्यो गर्दै जाँदाखेरि फ्याटा निक्ल्यो क्या अब त्यही निक्ल्यो ठ्याक्क त्यही रेकर्ड भयो त्यही पोस्ट भयो क्या त्यो एउटा गीत सुन्नु अब ल कुन गीतको आवाज त भन्नुहोस् कुनको सुनौ आज सबै जुन सधैँ प्रमोदको मात्रै सुन्नुपर्छ भने छैन आफै सुनाइदिन्छ अर्को छ कि छैन अब आफ्नो मेरो अर्को कुन सर ल आफै सुन गोधुलीमा हो के बिहानीमा हो जुन संगति में खेलिरहेकी थियो पाहुना झै लाग्थ्यो बेहुली झै लाग्थ्यो पाहुना झै लाग्थ्यो बेहुली झै लाग्थ्यो सीत संगति में खेली रहे की थियो सीत संगति में खेली रहे की थियो थैंक यू वाओ So, you have very good song. Very beautiful song. And just the way I am going to summon you. Reaction अब जेउस तपाई अगाडि बढ्नका लागि गीत रेकर्ड गराउने म्युजिक सिक्ने फाल्टो के क्लास लिने यस्तो सोच्नु भएको छ म सोचेको छु भाउजूले के भन्छन् त अथवा तपाईको श्रीमतीले बुहारी भाउजू थाहा छैन होला के भन्छन् त के भन्छन् मेरो प्रगति उनीहरुको पनि प्रगति हो हैन अब मेरो नाम मैले अब नराम्रो काम गरे भने मेरो अनि फ्यामिली नराम्रो नाम भएर आउने हो हैन तपाईले गाएर चाहिँ उपाधि पाउनु भएको छैन गाएर उपाधि पाएको छ अलिअलि पाको छ कति के पाउनु भएको छ पैसा पाउनु भएको छ ट्रफी पाउनु भएको छ भन्दा पनि त्यो ट्रफी भन्दा नि यसो सामान्य हुन्छ नि त सानो प्रकार हुँदा त यस्तो त्यस्तै काका पाउनु भएको छ कति दि पाउनु भएको छ के के पाउनु भएको छ अब हल्का हल्का पाएछ अब धेरै गाउने त म पनि हैन हैन अब पहिला पहिला गाइयो क्यारे क्याम्पस लेभलमा पढ्दाखेरि अलिअलि गाइयो हैन त्यस्तै ठाउँमा अलि हल्का हल्का गरियाछ खासै धेरै छैन का सर भनौं भने धेरै मूल्यको हैन नभनौं पनि लुकाउँ पनि थोरै मूल्यको के भन्नु भनेछ हुन्छ के निलु न गल्नु भन्छ नि त्यस पाउनु भएको छ हल्का हल्का पाइएको छ भनौं न ओके ठीक छ अब एउटा अन्तिममा गीत सुनौ त्यसपछि हामी आजको अन्तर्वार्ता बन्द गरौं हजुर हस् बलगरेर त्यो मान्यता मोड भन्दिनाम माया गर्छु थाहा छ मलाई छोड भन्दिनाम तर खुशी अन्तै मिल्छ भने तिमीलाई धेरै खुशी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोड भन्दिनाम मैसँग नाता जोड भन्दिनाम म त माया गर्छु तिमीलाई म त माया गर्छु तिमीलाई थ्यांक यू सर धन्यवाद धेरै धेरै राम्रो गीत गाउनु भयो हैन हजुर तपाईको अब गाना त त्यसै राम्रो भइहाल्छ तपाईले मिठो गाउनुहुन्छ हैन तपाई प्रहरी वा काम देशको सेवा गर्नु भएको छ देशको रक्षा गर्नु भएको छ हैन कहिलेकाहीँ तपाईलाई यस्तो लाग्छ प्रहरीको जवान हुँदा अथवा प्रहरी सेवा गरिरहँदाखेरि ओहो पैसा त कम भयो तलब कम भयो विदेश जानु पर्छ होला भन्ने त्यस्तो लाग्छ लाग्दैन नडाडी भन्दिनुस् मलाई लाग्दैन एकदम पटक्कै लाग्दैन अब हेर्नुस् के मलाई किन लाग्दैन भन्दाखेरि यहाँ गएर आखिर विदेश गएर अर्का देशमा कमाइ राम्रो हुन्छ भन्ने छैन नि त हैन कति मान्छेहरु चाहिँ हाम्रो नेपालमा हुन्छ यो रोजगारी छैन सबैले आर्मी पुलिसमै जारी खानुपर्छ भन्ने छैन सबैको मन मर्सिदी एउटा हुँदैन नि त हैन कसैलाई तलब थोरै लाग्ला 20-25 हजारले के होला भन्ने विदेश जान्छन् तर सबै उहाँ पनि विदेशमा नि अब आफ्नै बाउले बसे हुँदैन दिने बसे हुन्छन् आइम आफ्नो देश तपाई सटिस्फाइ हुनुहुन्छ सटिस्फाइ आफ्नो देशमा छोडेर अर्का देशमा गएपछि नि भोलि जे पनि हुन सक्छ नि हैन तपाईले जस्तो चोरहरुलाई अथवा यहाँ थुनुवाहरु ल्याउनुहुन्छ नि हजुर तिनीहरु तपाईले हप्काउनुहुन्छ नि कहिलेकाहीँ कसरी हप्काउनुहुन्छ अलिकति भनिदिनुस् हप्का छैन आछन् र पनि कराउनुहुन्छ सम्झाउनुहुन्छ के भन्नुहुन्छ तिनीहरु आउँदाखेरि उदाहरणको लागि म चोर आए मैले चाहिँ कसैको आधी तला जति चाहिँ एउटा औठी अनि अथवा जस एक लाख सिक्रेट चोरेर म आए भने मलाई कसरी थर्काउनुस् तपाईले अनि त थर्काउनु मिल्दैन नि त किन थर्काउनु र पनि पहिले जो गर्नु हुँदैन गर्नु हुँदैन त के हुन्छ नि त के भन्नुहुन्छ त्यो अब सोचेन अनुसार हुन्छ ल आए म अहिले त भन्दिनुस् हैन त्यो अलि नभनौ म थर्काको पनि छैन हैन त्यस्तो भएको पनि छैन अब त्यस्तो अहिले त्यस्तो गर्नु नि हुँदैन गर्नु नि पाइदैन हैन सम्झाउनु पर्यो नि त सम्झाउनु पर्छ राम्रो कुराले सम्झाउने हैन यस्तो तपाईले यस्तो गर्नु हुँदैन यस्तो गर्नु हुँदैन थिएन हैन तपाईले यस्तो गर्नु यो नराम्रो काम हो यस्तो भोलि तपाईको समाजमा बिक्री ल्याउन सक्छ हैन तपाईको यस्तो कारणले गर्दाखेरि भोलि तपाईको फ्यामिली परिवार यति मिठो सम्झनुहुन्छ त्यसरी मिठो तरिकाले सम्झ गाली गर्नुहुन्न गाली गर्नु अनि पुलिसले त गाली गर्छन् हैन सबैले हैन गर्छन् होला सबैले हैन तर आफ्नो एउटा तरिका हुन्छ नि तरिका हुन्छ त्यो राम्रो कुरा हो वास्तवमा कसरी मान्छेलाई चाहिँ परिवर्तन गर्न सकिन्छ नम्र बोलेर मिठो कुराहरू गरेर इन्करेज गरेर गर्न सकिन्छ त्योतिर हामी लाग्ने हो वास्तवमा हैन अब ठीक छ तपाई गायन क्षेत्रमा अगाडि बढ्नु होला अब अघि चाहिँ अन्त्यमा भने त्यो चाहिँ सेमी फाइनल मात्र थियो फाइनल एउटा सुन्दियौ लास्ट सँग अनि त्यसपछि हामी बन्द गरौँ हुन्छ लास्टमा प्रमोद सरकै गाइदिन्छ ल झुपडी पनि दरबार हुन्छ रुखमुनि पनि घरबार हुन्छ तिमी भएमा तिमी भएमा तिमी भएमा तिमी भएमा इन्द्रेणी पानी सादा देखिन्छ ऐनामा आफै आदा देखिन्छ तिमी गएमा तिमी गएमा धन्यवाद ल एकदम दामी छ थ्यांक यू सो मच तपाईले धेरै म्युजिक दिनु भयो अनि तपाईलाई हामीले अलिकति के भन्यो भने पनि आइ एम सो सरी फर दैट सर म वाली पनि त्यस्तो के भन्ने सुने सरी है त हामी मिलाप गरौँ है त मिलाप गरौँ ओके हामी एकीकृत छौं हामी चाहिँ म एज युट्युबरको रूपमा छु तपाई उदाउँदै गर्नुभएको सिंगरको रूपमा हुनुहुन्छ हाम्रो मित्रता पनि छ हैन हामी मित्र पनि त हुन्छ हैन त्यसकारण धेरै मित्रभावमा कहिलेकाहीँ यस्तो हुन्छ तपाईलाई म अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शकबिन्दुहरुलाई उहाँको स्वर कला र गलालाई यो चाहिँ साच्चै मन पर्छ भने प्लिज शेयर सब्स्क्राइब शेयर गरिदिनु होला कमेन्ट पनि गर्दिनु होला हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु भन्न चाहन्छु र अबको यो आजको अन्तर्वार्ताबाट हामी बिदा हुन चाहन्छु त्यो भन्दा अगाडि के भन्नु छ तपाईलाई सम्पूर्ण सबैलाई हेर्नु भएको हाम्रो पोजिटिभ नेपाल युट्युब च्यानललाई एकदम सब्स्क्राइब लाइक कमेन्ट शेयर गरिदिनु होला र सबैले मन पराइदिनु होला पहिलेको पनि मेरो इन्टरभ्यूहरु एकदम मन पराइदिनु भएको थियो हजुरहरुले मेरो कस्तो लाग्छ मेरो प्रतिभा तपाईलाई यदि मन पर्छ भने हजुरहरुले एकदम अब राम्रो कमेन्ट गरिदिनु होला एकदम मन पराइदिनु भएको छ सबैलाई धन्यवाद दिन चाहन्छु मन परेन भने पनि सुधार यो सही सुधार गर्नुपर्छ भनेर हजुरहरुले कमेन्टमा लेखिदिनु होला गाली चाहिँ नगर्दिनु होला गाली ताली गरे पनि त्यो हो नि गाली ताली आइहाल्छ नि सबै राम्रो पक्षमा गाली गरे हुन्छ भने नि छैन हैन वर्षक हाम्रो च्यानललाई एकदम माथि पुर्याइदिनु होला हैन यो च्यानललाई चाहिँ पोजिटिभ नेपाल च्यानललाई एकदम सब्स्क्राइब गरेर एकदम माथि पुर्याइदिनु होला यो भनेको एकदमै दुखी पीडित राम्रो कला प्रतिभाको मान्छेलाई एकदम बाहिर ल्याउने एकदम हाम्रो एउटा यो च्यानल बनिरहेको छ र हाम्रो एकदम प्रकाश सरलाई धेरै धन्यवाद दिन चाहन्छु र यति भन्न चाहन्छु सबैलाई नमस्कार ल धन्यवाद तपाईलाई हवस् नमस्ते बिदा हुन्छु